यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसैले यो महाधिवेशन एकताको महाधिवेशन, त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। विगतमा पटक पटक फूलको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी शुभचिन्तक र लाखौँ कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्। त्यसर्थ म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि साथीहरू सबैमा यो महाधिवेशनबाट फर्केर घर जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले फुट्न नदिने सङ्कल्प गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यो एकतालाई कायम राख्ने सन्दर्भमा म तपाईँहरू समक्ष आगामी दिनमा पार्टीलाई कहिले फुट्न नदिने र नफुटाउने सङ्कल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गरे। अहिले राप्रपा भित्रको मात्र होइन देशको अपरिहार्य आवश्यकताको नेतृत्व गर्न खोजिराखेको लागि राप्रपा बलियो हुनुपर्नेछ। राप्रपा बलियो हुनको लागि नयाँ सन्देश लिएर यो महाधिवेशनबाट हामी बाहिर जानुपर्नेछ। त्यस कारण हामीले नेतृत्व परिवर्तनको कुरा गरेको हो।